नमस्कार दर्शक बिन तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा सताको चाहिँ तपाईहरु माझ फेरि पनि एउटा नयाँ रिपोर्टका साथमा उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सनु होला। त्यसैगरी तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नु होला र साथै छेउमा रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनु होला। दर्शक बिन आउनुहोस् सुरु गरौं आजको विषयवस्तु। डोनेन्दुवामा 13 वर्षीय बालिकामाथि बलात्कार, महिला सहित तीनजना पक्राउ, यस बारेको जानकारी। डोनेन्दुवामा 13 वर्षीय बालिकामाथि बलात्कार भएको छ। परशुराम नगरपालिका 3 मेटेलाकी 13 वर्षीय बालिकामाथि शनिबार राति बलात्कार भएको प्रहरीले जनाएको छ। बालिकामाथि बलात्कार गरेको आरोपमा प्रहरीले एक युवकलाई इलाका प्रहरी कार्यालय जोगबुडाले नियन्त्रणमा लिएको छ। बलात्कार गर्न सघाउने बालिकाकी भाउजू नाता पर्ने 25 वर्षीय महिला र उनका प्रेमी भनिने अर्का व्यक्तिलाई पनि पक्राउ गरेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय जोगबुडाका प्रमुख प्रहरी निरीक्षक रमेश अवस्थीले बालिकामाथि बलात्कार गरेको आरोपमा दार्चुलाको नौगेडा गाउँपालिका 5 घर भई जोगबुडामा अटो रिक्सा चलाउँदै आएका 27 वर्षीय जगदीश धामीलाई पक्राउ गरिएको जानकारी दिएका छन्। धामीलाई सघाउने परशुराम नगरपालिका 10 का 23 वर्षीय रमेश ठगुन्ना र बालिकाकी भाउजू नाता पर्ने 25 वर्षीय महिलालाई पनि पक्राउ गरेको आवश्यक अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय डोडेलधुरा थाइरहेको प्रहरी निरीक्षक अवस्थीले बताएका छन्। बालिकाकी भाउजू नाता पर्ने महिलाले बालिकालाई आफूसँगै सुत्न भनेर बोलाएको र बलात्कार गर्न धामीलाई सघाएको प्रहरीको भनाइ रहेको छ। घटना बाहिर नभन्ने शर्तमा बालिकालाई 500 रुपियाँ समेत दिएको पाइएको छ। तर गाउँमा हल्ला भएपछि घटना भइरहेको प्रहरीले जनाएको छ। बलात्कार गर्न सघाएको आरोपमा लागेकी महिलालाई श्रीमान वैदेशिक रोजगारका सिलसिलामा भारतमा गएका छन्। जिल्ला प्रहरी कार्यालयले उनीहरूमाथि म्याथप गरेर अनुसन्धान भइरहेको जनाएको छ। दर्शक नियोसँगै तपाईँमा आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई पनि तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।